मिडिया एनपीटीभी समझल समझ में आउँदैन कारण के खासै भन्नु हो समझ आउँछन् भन्ने मलाई विश्वास छ हामी के मतलब भाइ कहाँ भागे नि समझ आउँछ कहाँ भागे हुन्छ कङ्ग्रेसले सबैलाई मिलाएर लान सक्छ त्यो सामर्थ्य छ अहिलेको नेतृत्वमा नेतृत्व कुरा होइन नि कङ्ग्रेसमा देश आवश्यक हो सबै एक साल माओवादी आउनु कुरा आउने हो नि तर पनि चुनौती छ नि तपाईँलाई थाहा छ नि त उनीहरू आन्दोलनको कार्यक्रम घोषणा गरिसक्यो संसदीय समिति उनीहरूले चाहिँ बहिष्कार गरिसक्यो संविधान सभा बैठक हिजो जान्न भने प्रचण्ड र बाबुराम भट्टराईले हामी नै सँग भन्यो रिपोर्टर्स क्लबसँग अब हामी जाँदै जानु के हुन्छ त्यो जाँदै भइसक्यो आज प्रतिमा खोलेको छु मैले संविधान सभा छोड्दै भनेको छ संविधान सभा पो छोड्दैन भने संसदीय समितिहरू संसद समिति आउनु सक्नुहुन्छ कि थाहा छ कुरा गरेर आइहाल्नु मैले तपाईँलाई विश्वास छ है तपाईँ किनभने तपाईँसँग लामो अनुभव छ नेपालको राजनीतिमा मलाई विश्वास छ उनीहरू आउँछ के गर्छ आएर सहमतिमै मुलुकको राजनीति अगाडि बढ्छ सहमति भन्ने समिति नल कहीँ हुन्छ तर तपाईँहरूले त सहमतिबाट ब्याक हुनुभयो नि त काङ्ग्रेसमाले कहाँ ब्याक भयो समिति तपाईँहरूले वार्तै गर्नु भएन अन्तर्वस्तुमा सहमति जुटाउनै सक्नुहुन्छ सहमति त अब कमिटीमा बसेपछि गर्दै भइदिएकै छु त कमिटी आउँ त्यो आफ्नो कुरा लाग्ने कमिटी त्यो थलो त्यही हो नि ठोस प्रस्ताव चाहियो अरे वार्ताको लागि ठोस प्रस्ताव चिठी चाहियो वार्ताव चिठी होइन ठोस प्रस्ताव भनेको यो बुदामा हामी सम्झौता गर्दा कहाँ बस वार्ता बसिरहन्छ बुझ्दै कहाँ मैले कहाँ भन्छु बुदा वार्तामा एउटा सम्झौता गर्नु वार्तामा भएपछि कुरा हुन्छ नि कहाँ कहाँ मिलाउँछ सम्झौता गर्न तयार छैन कि नेपाली कङ्ग्रेस अब मैले वार्ता नै गरौँ न वार्तामा थाहा हुन्छ नि कति कुरा के हुन्छ भनेर वार्ता भयो तर केही पनि भएन नि त सामूहिक रूपमा वार्ता हुनसक्छ काङ्ग्रेस एमाले माओवादी बिच किन तपाईँ आज एकदम क्लियरली समरी गरिदिउँ व्याख्या गर्नु वार्ता गर्नुपर्छ वार्ता नै वार्ता बिना त समझ हुँदै होइन नि हामी खालि गर्दै गर्न सक्दैनौँ अब यो संविधान सभाले पास गरिरहेको संविधान सभाले बनाएको कमिटी खालि हुन सक्छ अब चाहेर पनि हुन सक्दैन त्यो कमिटीले उहाँहरूले आएर वार्ता गर्ने हो त्यो होइन मलाई विश्वास उहाँहरू आउनुहुन्छ तपाईँ त माओवादी पार्टीको मान्छे त हो र प्रचण्डसँग तपाईँले कुरा गर्नुभएको छैन भनेपछि तपाईँ गर्नुहुन्छ प्रचण्डहरूसँग वार्ता तपाईँ आफै व्यक्ति सभापति गर्नु सभापति गर्नुभएको छ गर्नु आवश्यकता पर्यो गर्नु अहिले म त्यसै गर्नु अब संविधान सभाको अध्यक्षले गलत गरेको कि तपाईँलाई के लाग्छ किन गरे गल्त उसले तर उहाँले त गलत कामको बलमिचाइ गर्नुभयो भन्ने कहाँ बलमिचाइ गर्नु मैले माओवादीले भन्यो कुर्सी फोड्ने चाहिँ बलमिचा कुर्सी तोड्ने बलमिचा कहाँ कुर्सी तोड्ने बलमिचा भएन डरपोक मान्छे है अब लास्ट उसो विजय कुमार गच्छेदारको प्रस्ताव काङ्ग्रेस एमाले स्वीकार गरेको हो अब हामीले कुरा पोजिटिभ कुरा उतैबाट उनीहरूले मानेन के तपाईँको प्रस्ताव चाहिँ के हुन्छ तपाईँले अन्तरिम संविधानलाई संशोधन गरेर अब त्यसलाई चाहिँ परिमार्जित गरेर ल्याउनु अब त्यो प्रस्ताव निरन्तर जान्छ के हुन्छ होइन अब त्यो बाटो देश त्यसै बाटो जान थाले जस्तो